लारे दियाखा मलाई दियाखा तरेर सतायो माया गरे जस्तो गरेर सतायो। यस सभाका सभापति महोदय, नेपालबाट आउनुभएका एकजना चर्चित गायककार गजलकार राज सिद्धेलज्यू, चर्चित सङ्गीतकार डिआर अटोज्यू, अनि यो कार्यक्रममा उपस्थित हुनुभएका प्रिय कविजीहरू मिलन कान्छा किराती, जीवन खत्री, पूर्ण प्रताप, हाम्रो रमेश सर लगायत उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगण र यहाँहरू सम्पूर्णमा म एलजी विवशको तर्फबाट न्यानो साहित्यिक अभिवादन व्यक्त गर्न चाहन्छु। र यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको यो काव्य सुधा अन्तर्गतको विभिन्न चरणहरूमा यो अहिले चौथो चरण हो, के अरे पाँचौँ चरणमा पनि यसरी नै भव्यताका साथ यहाँहरूको उपस्थिति भएकोमा, यस्तो खालको एउटा माहौल सृजना गर्नुभएकोमा चाहिँ अनेसा सर दक्षिण कोरिया एकदमै धन्यवादको पात्र रहेको छ। र यति भन्दै धेरै स्पिच गर्ने, धेरै बोल्ने खालको यो माहौल छैन। यहाँ हाम्रा सहभागी गजलकार साथीहरूको एकदमै दमदार, एकदमै प्रत्येक सेर सेरले चाहिँ मुटु छिया छिया भइरहेको अवस्था पनि छ। र यसै अवसरमा मैले पछिल्लो समय गजल नलेखेको धेरै भएको छ, कमसेकम दुई तिन वर्ष त भइसकेको होला, अलिकति कविता नै लेख्छु। तर आज यो माहौलमा, यहाँको माहौलमा अलिकति पुरानो एउटा गजल छ, त्यो गजल यहाँ समक्ष राख्न चाहन्छु। गजल एउटा छ, अब त्यो अलिकति पुरानो भएकोले अब कतिपय जस आफैलाई पनि त्यति मन त पर्दैन, अब यहाँलाई के कस्तो लाग्छ प्रस्तुत गर्न चाहन्छु। यो झन्डै एक डेढ वर्ष अगाडि लेखेको गजल हो। आगै आगो बनायो जिन्दगी घटनाहरूले, आगै आगो बनायो जिन्दगी घटनाहरूले, मै माथि लेखिदियो किताब रचनाहरूले, आगै आगो बनायो जिन्दगी घटनाहरूले, मै माथि लेखिदियो किताब रचनाहरूले, खोल्नु छ आज आफैलाई, पोख्नु छ आफैलाई, खोल्नु छ आज आफैलाई, पोख्नु छ आफैलाई, म पनि त भरिएको छु मित्र वेदनाहरूले, मै माथि लेखिदियो किताब रचनाहरूले, कति वर्ष चेलीले पर्खी होला भाइटिकामा, कति वर्ष चेलीले पर्खी होला भाइटिकामा, यार मर्नु न बाँच्नु बनाउँछ सम्झनाहरूले, मै माथि लेखिदियो किताब रचनाहरूले, एउटा विश्वासमा नुहाएको हुँ, एउटा विश्वासमा नुहाएको हुँ पसिनाले, एउटा विश्वासमा नुहाएको हुँ पसिनाले, छोड्दैन रे साथ कथापि सम्भावनाहरूले, मै माथि लेखिदियो किताब रचनाहरूले, म प्रवासमा जीवनको भिख मागिरहेको छु, म प्रवासमा जीवनको भिख मागिरहेको छु, बोलाइरहेछन् गाउँमा अझै झरनाहरूले, मै माथि लेखिदियो किताब रचनाहरूले, आगै आगो बनायो जिन्दगी घटनाहरूले। धन्यवाद। निकै दमदार प्रस्तुति दिएर जानुभयो एलजी विवशज्यू। रचना वाचनकै क्रममा